नेपाल ल भनेर अनि मम्मीले 40 रुपैयाँ पठाउनु भएको थियो गाडी भाडा भनेर 40 रुपैयाँ मैले त्यहाँ दियो स्वागत छ तपाईँहरूलाई आज अर्को भिडियोमा होइन आज चाहिँ एकदम जाडो छ है अनि चारैतिर हुसे लागिरहेको छ अनि राति यस्तै कति 12-1 बजेदेखि नै कुहिरो लागिरहेको थियो क्या म सुतेको थिएँ होइन अनि आँखा पनि खुलिरहेको छ होइन अनि सो अहिले चाहिँ म ढल्केबाट जान लागेको अलिकति काम छ प्याजको बिउ लिएर आउनु पर्ने र त्यो लिएर आउँछु अनि भेट्छु है अनि सबैले खाना खान सक खाइसक्नुभयो होला मैले त खाएको पनि छैन भर्खर उठेको नि त अब एकछिन पछि खाने अनि रोडको शान्ति नै क्लिपहरू ल्याउँछु म उसै लागेको छ ड्याम्डुम ऊ त्यहाँ अस्ति त्यहाँ मजाले देखिरहेको त्यहाँ चाहिँ त्यहाँ देखेको नि छैन क्या त्यस्तो भइरहेको छ लिटरली भन्दाखेरि अनि राति हिजो कपडा धोएर सुकाएको थियो शीतले भिजेको छ उठाउने बिर्सेछ होला गाह्रो पऱ्यो अब दादासँग जाने हो बाइकमा है त अनि आएर खानासाना खानुपर्नेछ अनि आजको प्लानिङ चाहिँ अब यसो होइन अब होममेड अब यसो चप बनाएर हानौँ कि के हो जाडोमा तातो भन्ने चाहिँ लागिरहेको छ लेट्स सी के हुन्छ अनि आज हाम्रो गेम पनि छ फुटबल म्याच भनेर चाहिँ कुरा भइरहेको छ अब फुटबल म्याच हुन्छ कि हुँदैन है त हेलो हेलो के गर्दै हो साथी मारेको त होइन नि आयो मरेको है अनि ल अब म गएको भोलितिर जान नजानु त जान्न जाने उपचार गर्नुपर्छ है ल भोसे कस्तो ड्याम डुम लागेको है राति कति 12-1 बजेदेखि नै मैले झ्याल ड्याम डुम लाग्छ त्यो पनि क्या फेरि हावा चलिरहने अब चाहिँ लाग्नुपर्छ साथीहरू म चाहिँ गएर पनि आइसकेँ होइन अघि जाने बेला कस्तो जाडो थियो है अनि देखाए पनि हालेँ मैले होइन अहिले हेर्नु न यता घाम लागेर हाम्रो यता त्यस्तै हुन्छ क्या अनि यतातिर छ सबै सामानहरू अनि एउटा कुरा के मतलब नर्भस भएर होला मतलब मैले प्रायः जसो म पसलहरूमा जाँदिनँ क्या सामान किन्नु बाहिर बाहिर अनि बजार पनि म त्यति खास जाँदिनँ आज गएको मलाई चाहिएको थियो बेसन मैले लिएर आएँ सुजी अब के भन्नु अब बेसन र सुजी नै दुइटै अब मलाई फेरि के लाग्छ भन्दाखेरि मागेपछि फेरि फिर्ता दिनु चाहिँ मनै लाग्दैन क्या अनि सुजी पनि लिएर आयो बेसन पनि लिएर आयो सो दुइटै छ अब लिटरली अब सुजी पनि केही न केही त काम लागिहाल्छ नि कहिले न कहिले त होइन अनि सुजी छँदैछ अनि बेसन पनि लिएर आयो मैदा थोरी लिएर आयो अनि आज हेरौँ के बनाउँछु चट्ट होइन किन भन्दाखेरि चट्ट बनाएर खाने यस्तो जाडोमा है चिसो चाहिँ चिसै भइरहेको छ घाम लाग्यो भने यस्तो जाडोमा बसेर चट्ट बनाएर खाने घरको घरमै त हो नि होइन अनि अब रियाक्सन भिडियो पनि गर्छु होला मेरो फर्स्ट ब्लग
के हो थाहा छैन है विचार चाहिँ त्यस्तै गरिरहेको छु अनि अहिले चाहिँ म हिँडेर जाँदै हो दादाले चाहिँ ढल्की गर्नु छोडिदिनु भयो अनि दादाको अफिसमा काम अब अफिसमा काम जाने अफिस जाने मान्छे ढिलो हुन्छ अनि दादा जानुभयो म चाहिँ गाडी चढेर आएको कन्डक्टर क्या अब मैले मैदा लिएको ठाउँमा 500 रुपियाँको खुल्ला थिएन होइन अनि 500 खुल्ला थिएन अनि त्यसपछि पाल ल भनेर अनि मम्मीले 40 रुपियाँ पठाउनु भएको थियो गाडी भाडा भनेर 40 रुपियाँ मैले त्यहाँ दियो अनि त्यसपछि पाल अब म खुद्रा गर्न लाग्थेँ कन्डक्टरले बस कि बस भनेर गाडीमा चढायो आयो आउने बेला अनि मैले पाल 500 रुपियाँ भाडा दिएको 20 रुपियाँको लागि ढल्कीमा भन्नु पर्थ्यो नि रे म चढाउँदै चढाउँथेन रे ए म्याडक्स अब गाडी हाँक्ने मान्छेलाई थाहा हुँदैन होइन पैसा त लिएर हिँड्छ पछि त एकछिनपछि त फेरि सबै खुल्ला गरेर दिइरहेन अब के भन्नु अब त्यस्तोलाई होइन भन्छु अब म जाँदैछु घरतिर होइन हालीको बाटोमा हिँडिरहेको छु अस्ति मोबाइल ल्याउँदाखेरि फर्स्ट भ्लग बनाएको सानो क्लिप बनाएको यही ठाउँ हो अनि यतातिर चाहिँ छ सामान है त अब जान्छु है त घरतिर गएर भेटौँ सो म चाहिँ बारीमा आएँ है त अब भ्याएन आज त्यो सामान ल्याएको थिएँ नि त्यसको काम हुन भ्याएन अनि प्याज रोप्नु हुने रे अनि त खन्नु पर्ने रे ल अब टाइम स्ल्याबमा राखेर छोडिदिन्छु है त खनेर सक्यो अब कोठा कोठा बनाउने यस्तै यो कोठा छ नि त्यस्तै यो कोठा त्यो कोठा बनाउने अनि यतातिर प्याज रोप्ने पसिनै पसिना यतिभरिमा सबै ठाउँ रोप्ने होइन मै यति पुरै प्याज यता आलु अझै बाँकी छ हो थाको
दार्जी दुखे जब मेरे दारा पहले हाँ है ना लल पानी छै कि छैन त ओ सोनो स्लो मोसन आहत भुइँमा पारे भने त आइहाल्छ नि भुइँमा त कता त्यही ए यता पहनु न आया पानी खाऊँ है तो अब ये वो मोबाइल यस्तो देखिन्छ है त कोला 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 अनि रोप्ने चाहिँ यो सुम्म चाहिँ रोप्न पाइँदैन म भ्याउँदैन है आज गेम छ अहिले कति बज्यो 2 बज्यो अब साथीहरू आउँछ अहिले फोन 2 बजे आइपुग्छु भनेर फोन गर्छ भने चाहिँ अहिले साथीले फोन गर्छ होइन म त जानुपर्ने हुन्छ अब सो यस्तो देखिन्छ है त प्याज रोप्ने है त यता चाहिँ चट्ट लगाएर लाउनु पऱ्यो है अघि आयो एकछिन बसेको थियो मिला यसो होइन अनि सोल्टालाई पनि बोलायो खडाहरू बोलायो अब चाहिँ गेम खेल्न आइसक्यो भाग पनि आउँदैछ अरे सो म पनि निक्लेको गेम खेल्नलाई बुट यता छ बुट लिएर जान्छु अनि सानोतिनो यसो गेम देखाउँछ है त आलु यस्तो रहेछ हौ सानोदेखि क्लिप देखाउँछु गेम खेलेको फुटबल चाहिँ छैन फुटबल चाहिँ ल्यायो कि ल्याएन केटाहरूले हाम्रो फुटबल चाहिँ छैन फेरि सुतिरहेको छ कि पो लागेछ त बल खेल्न जाने बेलामा भोक लाग्यो गर्ने चाहिँ के हो पन्ध्र बिस मिनट गइसक्यो होइन म फिल्डमा उतातिर दाईको पसलमा बसेर हेरेको थिएँ फिल्डमा कोही आउँछ भनेर कोही आएकै छैन है अनि अङ्कितले आजको गेम हिरालाले के गर्यो अब गेम हुन्छ कि हुँदैन हौ कस्तो चार बजिसक्यो चार बजिसक्यो अहिलेसम्म केटाहरू खोइ ग्राउन्डमा कोही पनि देख्दिनँ न आफ्नो केटाहरू छ न ओपनिङ टिमको केटाहरू छ कोही देख्दिनँ त यार म चाहिँ बुट लिएर आएको छु बुटलाई चाहिँ यतै होस् है त ग्राउन्डमा ग्राउन्ड खाली छ ग्राउन्डमा कोही छैन क्या लिटरली हाम्रो केटाहरू पनि कता गयो अहिले भने होइन आउनु भनेर
होइन अब उनीहरू नयाँ पनि आफ्नो केटाहरू मात्रै भयो भने त यसो टाक्टो गेम खेल्नु हुन्थ्यो नि भनेर चाहिँ विचार गरेको थियो। त आएको छैन, अहिले एकछिनपछि आउँछ कि, घाम त माथि नै छ, त्यही पनि जाडो महिनामा छिट्टै रात पर्छ क्या, अनि सुतै भएर चाहिँ अलिकति आइदिए हुन्थ्यो छिट्टै चाँडै भनेर चाहिँ सोचिरहेको छु होइन। अनि आजको दिनमा त किसान पनि किसानको त छोरै पऱ्यो होइन, मतलब किसान पनि पहिला पनि गरे हो, आजको दिनमा चाहिँ तपाईँहरूले पनि देख्नुभयो होइन, टक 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 कोदालो हानेको होइन, त्यहाँ चाहिँ टक्क त्यो ठक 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 त्यो कोटा कोटा छुट्याएको थियो नि त्यहाँ, त्यो चाहिँ लिटर मजाले प्याज रोपिदिने हो। दुई तिन दिनपछि म गएर देखाउँछु पनि प्याज कस्तो भयो भनेर, अनि प्याज बाँच्छ कि बाँच्दैन थाहा छैन क्या, बिकज हिजो दिदीले किनेर पठाउनु भएको रहेछ, त्यहाँ राखिदिनु भएको रहेछ ढल्केबर पसलमा, अनि हिजो कसैले पनि केही पनि भन्नु भएन, अनि हिजो फेरि म घर आइपुग्दाखेरि होइन होइन हिजो कलै गर्नुभएको थिएन, यस हिजो कल गर्नुभएको थिएन, हिजो केही भन्नु भएन, अनि आज गयो, अब हिजो हिजो किने आज रोपिरहेको छु, लु अब हेरौँ के हुन्छ, भाउजू पनि जानु भइसक्यो मम्मीसँग, म चाहिँ यत्तिकै डुलिरह हो अहिले चाहिँ, अनि ग्राउन्ड यति यति मन छ, यस्तो फैलाएको छ है, कोही पनि आउँदैन त यार, एकछिनपछि खिच्छ के भइहाल्छ भने, आयो भने केटाहरू आयो भने खिच्छ, चोल्टाले पनि आउँछु भन्थ्यो खोइ, चोल्टा पनि देख्दिनँ यार, सो एकछिनपछि खिच्छ है त, केटाहरू आउँछ कि आउँदैन यार, मलाई पो कन्फ्युज हुन्छ, बोलाएछ मा यो केटाहरू साथीहरू बोलाएछ भाइहरू भान्जाहरू, उनीहरू आउँछ होला, केटाहरू आएन भने त फेरि बिल्ला हुन्छ त है, बिल्ला प्र्याङ्क हानेको जस्तो हुन्छ त होइन, गेम चाहिँ फिक्सै गरे हो, रातिदेखि मलाई कल गरे गरेछ, सो एकछिनपछि भेटौँ है त ल साथीहरू, सो होइन गेम चाहिँ हाम्रो आज एक एक गोल भयो, अनि साथीहरू पनि आएको थियो, अनि गेम पनि अब अलिकति अनफेयर टाइपको भयो, तर झिक्कै छैन, गेम चाहिँ भए पनि राम्रै राम्रै भयो होइन, अनि एक एक गोल भएर ड्रो भयो, पेनाल्टी सुट आउट खेलेको 9-9 गोल भइदिइरहने, अनि सो 9-9 गोल भयो, अनि फेरि अब चाहिँ रात पऱ्यो हुँदैन भनेर चाहिँ, अनि फेरि गेम इन गऱ्यो, सो आजको लागि यति नै, अनि भोलिको ब्लग चाहिँ एकदम एक्साइटेड एकदम इन्टरटेनिङ आउनेवाला छ होइन हाम्रो मगर सङ्घको, अनि सो त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भोलिको ब्लगको लागि, आजै सब्सक्राइब गरिदिनु होला, अनि नियर टु है नियर टु 1200 सब्सक्राइबर है त, हामी 1200 एकदम नजिक छौँ, तर 1200 अगाडि 1150 पुऱ्याउनुपर्छ है त, मात्र 10-12 मात्रै बाँकी छ है त, साथीहरूलाई सेयर गरिदिनु होला, सो आजको लागि यति नै, बाई बाई गाइज, अनि अहिले लास्टै गलेको छु क्या, धेरैपछि फुटबल खेलेको, घर गएर ठक्क सुत्दिने हो एकछिन, मुखा धोएर उबर गली गलिरहेको छ, सो यति भन्दै म भ्लगिङ गर्न चाहन्छु, अनि मसँग चाहिँ यता उज्जवल भाइ पनि छ है, अनि सो भाइ र म चाहिँ हो, अहिले पुरै अन्धकार पुरै चारैतिर अन्धारो छ होइन, अनि सो आजको लागि यति नै, बाई बाई गाइज है त, बाई बाई।